नमस्कार। आज हामी एउटा श्रोताको चाखलाग्दो अनुरोधमा केन्द्रित हुँदैछौँ। नमस्ते। कुन विषयमा? विषय छ भोजपुर जिल्लाको मुन्दुम पदमार्ग अनि त्यहाँको पदयात्रा अनुभव, सँगसँगै साल्पा सिलिचुङ क्षेत्र र विशेष गरी राई संस्कृतिको बारेमा। निकै राम्रो संयोजन त। प्रकृति, पदयात्रा अनि संस्कृति। हो नि, पूर्वी नेपालको यो महत्त्वपूर्ण क्षेत्रलाई अलि गहिरिएर हेरौँ न त आज। हुन्छ। यो त एउटा क्षेत्रको भूगोल मात्र होइन, त्यहाँको जीवन र दर्शन बुझ्ने अवसर पनि हो। सुरुवात चाहिँ मुन्दुम पदमार्गबाटै गरौँ है त। यो नाम आफैमा कति अर्थपूर्ण छ। एकदम। मुन्दुम भन्ने बित्तिकै किराँत संस्कृति झल्किहाल्छ नि। हो, त्यही त। मतलब यो नामले नै किराँत संस्कृतिसँग यसको गहिरो सम्बन्ध छ भन्ने देखाउँछ, होइन र? निश्चय पनि। मुन्दुम भनेको त किराँत समुदाय राई, लिम्बू, याक्खा, सुनुवार सबैको मौखिक शास्त्र वा दर्शन हो। शास्त्र नै? यसमा सृष्टिकथा, जीवन पद्धति, रीतिरिवाज, इतिहास सबै पर्छ। त्यसैले यो पदमार्गलाई मुन्दुम पदमार्ग भन्नुले यसको सांस्कृतिक र आध्यात्मिक गहिराईलाई दर्शाउँछ। भनेपछि यो केवल सुन्दर बाटो मात्रै होइन? पक्कै होइन। यो त पुर्खाहरू हिँडेको, कथाहरू जोडिएको बाटो हुन सक्छ। कतिपय डाँडाहरू, खोलानालाहरू मुन्दुमका कथाहरूसँग सम्बन्धित हुन सक्छन्। अनि यही नजिकै साल्पा सिलिचुङ क्षेत्र पनि छ भनियो। यसको र मुन्दुमको के सम्बन्ध होला? साल्पा पोखरी र विशेष गरी सिलिचुङ डाँडा किराँतहरूका लागि, खास गरी राई समुदायका लागि यो अत्यन्तै पवित्र स्थल हो। पवित्र स्थल कस्तो खालको महत्त्व छ? यस्तो छ नि, सिलिचुङलाई पितृहरूको वासस्थान, देवभूमि जस्तो मानिन्छ। हरेक वर्ष त्यहाँ तीर्थालुहरू जान्छन्। अनि मुन्दुममा वर्णन गरिएका कतिपय मिथकहरू यही भूगोलसँग सम्बन्धित छन् भन्ने विश्वास छ। हो र, भनेपछि पदमार्ग हिँड्नु भनेको एक किसिमले त्यो पवित्र भूमिको परिक्रमा गर्नु जस्तै भयो। हो, त्यस्तै भन्न सकिन्छ। पदमार्गले मुन्दुम दर्शन र सिलिचुङको पवित्रता यी दुई महत्त्वपूर्ण कुरालाई जोड्ने काम गर्छ जस्तो देखिन्छ। अब अलिकति पदयात्रा अनुभवतिर लागौँ। भोजपुरको त्यो पहाडी भेगमा यस्तो सांस्कृतिक महत्त्व बोकेको बाटोमा हिँड्दा कस्तो होला अनुभव? यो सामान्य ट्रेकिङ जस्तो मात्रै हुँदैन। किन? के फरक हुन्छ? फरक के भने यो पदमार्ग राई गाउँहरूको छेउछाउबाट वा कतै गाउँभित्रैबाट पनि जान्छ होला। यसले गर्दा पदयात्रीले राईहरूको जीवनशैली, उहाँहरूको दैनिकी नजिकबाट हेर्न पाउँछन्। जस्तै ढुङ्गा र काठले बनेका परम्परागत घरहरू, भान्साको बनावट अनि होमस्टेमा बस्ने अवसर मिल्यो भने त झन् राम्रो। होमस्टेमा बस्दा त खानपान पनि अनुभव गर्न पाइयो होला नि? हो नि, कोदोको ढिन्डो, सिस्नुको तरकारी अनि उहाँहरूको विशेष परिकार वाचिपा जस्ता कुराहरू चाख्न पाइन्छ। वाचिपाको त आफ्नै सांस्कृतिक महत्त्व छ। वाचिपा? त्यो त चामल र कुखुराको भुत्ला डढाएको धुलो मिसाएर बनाउने होइन र? विशेष अवसरमा? हो, एकदमै विशेष परिकार हो। यस्ता कुराले पदयात्रीलाई त्यो संस्कृतिसँग अझ नजिक बनाउँछ। अनि वेशभूषा, चाडपर्व त्यस्तो केही देख्न सकिन्छ कि? यदि यात्राको समय उभौली वा उधौली जस्ता चाड परेको रहेछ भने साकेला सिली नाचेको हेर्न पाइन्छ। त्यो त प्रकृति र पितृपूजासँग जोडिएको नाच हो। साकेला? त्यो त निकै प्रसिद्ध छ। हो, अनि सामान्य दिनमा पनि स्थानीय बासिन्दासँग कुरा गर्दा उहाँहरूको परम्परागत पहिरन, दौरा सुरुवाल, ढाका टोपी, महिलाहरूको गुन्यो चोली, गहर गहना देख्न सकिन्छ। किताबमा पढ्नुभन्दा प्रत्यक्ष हेर्नु, अनुभव गर्नु बेग्लै हुन्छ। राई भाषाका लवज सुन्नु पनि एउटा अनुभव हो। त्यहाँ स्थानीय समुदायको सहभागिता कस्तो छ? गाइड वा होमस्टेमा उहाँहरू सक्रिय हुनुहुन्छ? स्थानीय सहभागिता नै यस्ता पदमार्गको आत्मा हो। उहाँहरू गाइडभन्दा बाटो मात्र देखाउने होइनन्, ठाउँको कथा, संस्कृति, परम्परा पनि सुनाउनुहुन्छ। होमस्टेको आतिथ्यताले त झन् अपनत्व बढाउला। एकदम। तर यसमा एउटा विचार गर्नुपर्ने कुरा पनि छ। के कुरा? पर्यटनबाट आउने फाइदा र स्थानीय संस्कृतिको संरक्षण कसरी सँगसँगै लैजाने भन्ने सन्तुलन महत्त्वपूर्ण छ। हो त। त्यसो भए यो जानकारी खोज्नु भनेको खालि नक्सा र दूरी हेर्नु मात्रै होइन रहेछ। यो त एउटा क्षेत्रको समग्र पहिचान, प्रकृति, संस्कृति, मान्छे सबैको अन्तर्सम्बन्ध बुझ्ने प्रयास पो रहेछ। सही भन्नुभयो। यो भौतिक यात्रा मात्र नभएर एक किसिमले सांस्कृतिक र भनौँ न आत्मिक यात्रा पनि हो। आजको छलफल निकै रोचक रह्यो। हो,
अनि जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त मनन गर्नका लागि मुन्धुम जस्ता सांस्कृतिक पदमार्गहरू विकास गर्दा कसरी हामीले यो सुनिश्चित गर्न सक्छौँ कि यसबाट हुने लाभ स्थानीय समुदायमा पुगोस् र उनीहरूको मौलिक पहिचान, भाषा, परम्परा झन बलियो होस्, बाहिरी प्रभावले ओझेलमा नपरोस्। I got so much motherfucking time on right now.